लाइट अफ आज हाम्रो टपिक छ इथर च्यानल। ल गर है कि म अलिक टायर्ड भएर भयो नहुने याद गर्छु म त। ल हाम्रो टपिक के त इथर च्यानल। इथर च्यानल पनि लेयर 2 र लेयर 3 दुईटाको हामी हेर्छौँ हो। गर्नु पनि चिनावर है हल्ला गऱ्यो भने डिस्टर्ब हुन्छ कि कतिजना कस्तो पढिरहेको हुन्छ नि मान्छेको ब्रेन यस्तो हुन्छ यति पावरफुल हुन्छ यस्तो कनेक्सन भइरहेको हुन्छ पढाइमा डिस्टर्ब गरिदिन्छ कि। म त मान्छेले डिस्टर्ब गर्यो भने झगडा पो गर्छु। म विद्यार्थी भएर पढ्नु पर्दा नि कसैले केही गरिदियो नि झगडा पर्सनली जान्छ मेरो त पुरै हैरान बनाउने मान्छेलाई किन डिस्टर्ब गरिस् भनेर। अब हेर यो कनेक्टिभिटी अहिले इथर च्यानल एकछिन छोडिदेऊ टपिक पढ्दैछौँ हामीलाई थाहा छ तर अहिले त्यतातिर फोकस नगर। हेर यो दुईवटा लिङ्क किन लगाइन्छ भन्न लोड ब्यालेन्सिङको लागि म्याक्सिमम थ्रुपुटको लागि धेरै ब्यान्डविड्थ चाहिँ हामीले एउटा स्विचदेखि अर्को स्विचमा धेरै ब्यान्डविड्थ युज गर्न पाऊँ भनेर सकौँ भनेर हामीले दुईवटा केबल लगाउँछौँ। तर दुःखको कुरा एउटा चाहिँ लिङ्क के हुन्छ त ब्लक हुन्छ। किन एसटिपी आरएसटिपी चलिदिन्छ आफै हटाउँ भने के हुन्छ त लुप हुन्छ। एसटिपी हटाउँ भने लुप हुन्छ लुपिङको डर हुन्छ हैन नेटवर्क डाउन हुने प्रब्लम हुन्छ। नहटाउँ भने एसटिपी आफै चलेर यसरी ब्लक हुन्छ भनेपछि हामीले दुईवटा लिङ्क युज गर्न पायौँ पाएनौँ। एउटा डाउन हुँदा अर्को आफै अप हुन्छ त्यो एसटिपीको फिचर हो ठिक छ। रिडन्डेन्सीको त काम गर्छ एकदम मजाले तर लोड ब्यालेन्सिङको काम गर्यो गरेन। मैले दुईवटा केबल हाल्दा यस्तो देखेँ 10वटा केबल हालेँ नि 9वटा डाउन हुन्छ के 9वटा ब्लक हुन्छ एउटा मात्रै चल्छ। चित्त बुझ्यो भन्नाले 10वटामा नि कतिवटा लुप हुन्छ 10वटा लिङ्क लाउँदा 9वटा त हुन्छ अनि अरू 2टा 3टा 4वटा गर्दै अरूमा कतिवटा लुप हुने चान्स हुन्छ भन त। यहाँ अब तिमीहरूलाई म देखाउँछु फेरि दिमाग चलोस् होइन त। हेर तार मैले यसरी लगाउँदैछु है किन यस्तो बाङ्गो तार भनेर नभन्ने। यहाँ कतिवटा लुप छ त्यहाँ यहाँ एउटा देखिन्छ 2टा देखिन्छ 3 4 5 यहाँ एउटा 6 बुझ्छौ नि बिचको तार हटाउ न त्यहाँ पनि त लुप देखियो नि त देखिएन त हो 7 8 9 10 ब्ला ब्ला छोडिदेऊ लोक सेवा दिने होइन हामी गर्नु छैन होइन के छ कसो छ भनेर जेसुकै होस् धेरैवटा लुप छ कुरा बुझ्यौ। ल बाटो पत्ता लगाउने भए पो अब उल्टो बाटो हिँड्दाखेरि पुगिँदैन भन्नु हो। यहाँ बाटो पत्ता लागिसक्यो हाम्रो प्रब्लम पनि थाहा भइसक्यो। ल हेर कति लुपको चान्स छ त। अब यो लुप हुन्छ भनेर के गर्छ सबै लिङ्क ब्लक गर्छ। डाउन पनि भन्नु भएन है अब डाउन बोल्नु भएन ब्लकिङ मोडमा लान्छ। एसटिपी आरएसटिपीले एसटिपी गरे पनि लान्छ आरएसटिपी गरे पनि लान्छ। त्यो ब्लकिङ खुल्नको लागि 50 सेकेन्ड लाग्थ्यो अब आरएसटिपीमा इमिडिएटली हुने भयो फ्यु सेकेन्डमै गरिदिन्छ। अन्त ब्लकिङ लिस्निङ लर्निङलाई डिस्कार्डिङ मान्छ नि आरएसटिपीले सिधै डिस्कार्ड गरिदिन्छ कि होइन। अनि लर्निङ र फरवार्डिङ हुन्छ हो कि होइन डिजेबल ब्लकिङ लिस्निङ यसलाई डिस्कार्डिङ गर्छ पुरै डिस्कार्ड नै गरिदिन्छ कि अनि लर्निङ र फरवार्डिङ हुन्छ सिधै लर्निङबाट फरवार्डिङमा जान्छ कि पोटेरो तुरुन्तै हुन्छ एकदम। हुन त हामीलाई 15 सेकेन्ड जस्तो लाग्छ लर्निङको होइन र त्यति पनि त्योभन्दा पनि छिटो हुन्छ कि एकदमै फास्ट हुन्छ आरएसटिपी
आरएसटिपी लाऊ एसटिपी लाऊ इलेक्सन त त्यही हो हैन। यसलाई के गर्छ त ब्लक गर्छ यति लिङ्कलाई। अब कुन लिङ्कलाई ब्लक गर्छ भन्ने कुरा त त्यो पनि हैन। डिपी एकपट्टिको हुन्छ, डिपीको इलेक्सन हुन्छ, बाँकी ब्लक हुन्छ, हो कि हैन। हेर यसरी ब्लक हुन्छ, कुरा बुझ्यौ। अब हामीलाई यो सबै वायर युज गर्न पाइयो त, सबै वायर युज गर्नको लागि पो हामीले राखेको त। यता हाम्रो के छ, सर्भर छ हो, डाटा सेन्टरको सर्भर छ। यतापट्टि वान छ, राउटरहरू हो, वान राउटर, यतापट्टि वान। सर्भरको ट्राफिक हेर न कति धेरै छ, इन्टरनेटबाट कति आउँछ ट्राफिक, सर्भरमा आउँछ कि आउँदैन। सबै ट्राफिक क्यारी चाहिँ सबै वायरले गरोस् कि भन्ने हाम्रो उद्देश्य हो। तर पुरा भयो त भएन, किनभने एसटिपी बाइ डिफल्ट एक्टिभ छ, यसले सबै लिङ्कलाई ब्लक गरेर एउटा लिङ्क मात्रै एक्टिभ बनाउँछ। चित्त बुझ्यो त? बुझेन। यहाँ त प्रोटोकलले नि यहाँ त हामीलाई त प्रब्लम दिइरहेको छ। सबै वायर हेर, अब जस्तै 8वटा सपोज ल 6वटा वायर, ल 6वटा 100 MBPS को 600 MBPS को कुरा गर्दैछौँ नि हामी, तर सबै ब्लक भएर नर्मली 100 MBPS को मात्रै ट्राफिक गइरहेको छ, हो कि होइन। अब हाम्रो मिसन के हो त, 600 MBPS नै ट्राफिक क्यारी गराउने हो। यसको मतलब यहाँ ब्लकिङ गराउने होइन, ब्लकिङ गराउने होइन। अब फिजिकल्ली यत्रो वायर छ, किन ब्लकिङ हुँदैन? यति धेरै वायर छ, फिजिकल्ली ब्लकिङ त हुन्छ, लुप त देखिन्छ। अब हामी फिजिकल्ली कामै गर्दैन यो वायरसँग, जोडेको छ फिजिकल्ली, तर फिजिकल्ली हामी डिल गर्छौँ त यो वायरसँग, गर्दैनौँ। हामी के गर्छौँ अब, लजिकल्ली यति सबैलाई एउटा बन्डल बनाउँछौँ। फिजिकल्ली बन्डल बनाउने हो त तारलाई पकाएर एउटै तार बनाउने हो होइन, लजिकल्ली हामी के गर्छौँ, बन्डल बनाउँछौँ। अब के काम गर्छ यो इन्डिभिजुअल वायरले काम गर्दैन। अब के भनेर बुझ्छ स्विचले, मसँग एउटा वायर छ भनेर बुझ्छ स्विचले, बुझेको बुझेन। अब धेरैवटा वायर छ त छैन, एउटा वायर बुझ्छ। तर दुईपट्टि नै भन्नु पऱ्यो नि त, बन्डल हो है भनेर, ग्रुप बनाउनु पर्छ है, ग्रुप बनाएर एउटै इन्टरफेस है तिमीहरू भनेर भन्नुपर्छ कि पर्दैन? पर्छ। कुरा बुझ्यौ। अब पहिले इन्डिभिजुअल वायरमा ट्रङ्क हुन्थ्यो, अब एउटै वायरमा ट्रङ्क गऱ्यो भने त्यो बन्डलमा गरेपछि सबै भयो, भयो भएन? हो। अब 600 MBPS को ट्राफिक पनि कुद्यो 6वटा वायरमा, एउटै बन्डल भएर 600 MBPS भयो भएन? ब्लक हुन्छ त इन्डिभिजुअल, एउटै वायर भएपछि कसरी ब्लक हुन्छ? स्विचलाई भन्नु पऱ्यो ब्लक नगर, तिमीहरू इथर च्यानलको लजिकल इन्टरफेस हो भनेर भन्नु पऱ्यो। कुरा बुझ्यो। हो, इथर च्यानलको फिचरले यसरी काम गर्छ। र यो L2 इन्टरफेसमा पनि हुन्छ, L3 मा पनि हुन्छ। L2 मा बनाइयो भने यो पुरै इन्टरफेस एउटा ट्रङ्क जस्तो भएर काम गर्छ। L3 मा बनाइयो भने सबै इन्टरफेसको एउटै इन्टरफेस हुन्छ, कम्बाइन भएर, मल्टिपल इन्टरफेस कम्बाइन भएर एउटा इन्टरफेस हुन्छ, र त्यो फाइनली एउटा इन्टरफेसमा आइपी हाल्न सक्यो। L3 मा सकियो कि सकिएन भनेपछि त ओहो त्यस्तो खालको पोर्ट त्यति हाई क्यापासिटीको, त्यसमा पनि आइपी कन्फिगर गर्न मिल्यो L3 मा चाहिँ। कुरा बुझ्यो। यो काम हुन्छ। अलिकति कन्सेप्ट बुझ्यो। यो त अब हाई लेभलको ब्यान्डविड्थहरू गर्नको लागि अब यहाँ त 100 MBPS देखाएँ, 10 GB को पनि बनाउनुपर्छ, 10 GB को बनाउने हो यसरी। कुरा बुझ्यो। एकदम सजिलो छ। ट्रङ्किङ आउँछ नि, बस एउटा दुईटा कमान्डहरू त्यस्तै नै हो। इन्टरफेसको रेन्ज लिने, ग्रुप बनाउने, काम गर्ने। ल यसो पढ नि त। अब प्रब्लम बुझ्यौ नि, किन हेर न, वाइ इज वान लिङ्क ब्लक बिट्विन डिफ्रेन्ट स्विचेज भनेर भन्यो। डिफ्रेन्ट स्विचेसमा किन एउटा लिङ्क चाहिँ ब्लक भयो त? यहाँ दुईवटा लिङ्कमा एउटा ब्लक भयो। हामीले त 10वटा राखेर इक्जाम्पल हेऱ्यौँ होइन, 6वटा राखेर हेऱ्यौँ, हो कि होइन? सबै ब्लक हुन्छ, किनभने एसटिपीले काम गर्छ, लुप बन्न दिँदैन, त्यही त हो नि, अरू के हुनु। अब के गर्छौँ यसलाई हामीले, बन्डल गर्छौँ, गर्दैनौँ? बन्डल गर्छौँ। तर बन्डल गर्दा ग्रुपिङ कस्तोलाई गर्छ? मिल्ने कुरालाई ग्रुप गरिन्छ कि गरिँदैन? हो, नमिल्ने कुरालाई कहिले ग्रुपिङ गरिन्छ हामी? गर्दैन। मिल्ने यो पोर्टको के कुरा मिल्नु पऱ्यो भएर, यता गिगाबिट छ भने उता पनि गिगाबिट हुनु पऱ्यो, यता स्पिड 100,000 MBPS छ भने उता पनि
1000 डुप्लेक्स यता फुल छ उता हाफ भयो हुन्छ हुँदैन इथर च्यानलको कामै छैन फेरि भनेको पोर्टको क्यारेक्टरिस्टिक्स के हुनु पर्यो सेम हुनु पर्यो हो ल अनि पोर्टको मोड के हुनु पर्यो यता ट्रङ्क उता पनि ट्रङ्क हुनु पर्यो यता अलाउड भिल्यान 10 र 20 हालेछ उता पनि त्यही हाल्नु पर्यो अथवा बाई डिफल्ट अलाउड भिल्यानहरू केही भन्नै भएन सबै भिल्यान जा भनेर भन्नु पर्यो बाई डिफल्ट छोडिदिनु पर्यो नेटिभ भिल्यान यता 99 भन्यो भने उता पनि भन्नै पर्छ भनेपछि अलाउड यो नेटिभ भिल्यानहरू मिलाउनु पर्छ एरर त आउनु दिनु भएन नि मेन कुरा स्पिड डुप्लेक्स र पोर्टको IEEE को स्ट्यान्डर्ड फास्ट इथरनेट छ उता पनि फास्ट इथरनेटकै हुनु पर्यो कुरा बुझ्यौ ल यो कुरा चाहिँ म्याच हुनु पर्यो एउटै वायर भनेर जान्छ ट्रङ्क हो त्यो बिर्छ यो ट्रङ्क हो एउटै भएर जान्छ लोड ब्यालेन्सिङ पनि सिकाइदिउँ न म्याक एड्रेस हेरेर गर्ने हो कि आइपी हेरेर लोड ब्यालेन्स गर्ने हो कि होइन त्यस्तो मेथडहरू पनि छ यसलाई के भन्छौँ त एग्रिगेट गरेको मल्टिपल फिजिकल लिङ्कलाई एउटै लजिकल लिङ्कमा है लेयर 2 को स्विच डिभाइसमा हो त्यसलाई के भन्छ त पोर्ट च्यानल भन्छ कुरा बुझ्यो इथर च्यानलको पोर्ट च्यानल भनेको लजिकल इन्टरफेस मल्टिपल फिजिकल इन्टरफेसलाई बन्डल गर्ने एग्रिगेट गर्ने रुट एग्रिगेसन भन्छौँ नि समराइज भन्छौँ नि त्यस्तै त्यो चाहिँ अब धेरैवटा रुटलाई एउटामा समराइज गर्ने भयो यहाँ चाहिँ बन्डल गर्ने भयो कि धेरैवटा पाइपमा पानी बग्दै थियो अब सबैलाई मिलाएर एउटै पाइप क्या ठुलो पाइप बनाउने पहिले चाहिँ एउटा पाइपबाट मात्रै जान्थ्यो अरूबाट पानी नै जाँदैन थियो ब्लक हुन्थ्यो अब सबै पाइपलाई एउटै बनाएर पठाउने भयो त्यस्तो पो भयो त कुरो त ल कुरा बुझ्यो ब्यान्डविड्थ धेरै युज गर्न पाइयो नि त 8वटा वायर युज गरेर चाहिँ 7वटा ब्लक भइदियो एउटा वायरको मात्रै ब्यान्डविड्थ युज गर्यो अब 8वटा वायरको ब्यान्डविड्थ युज गरेपछि त हामीलाई फाइदा भयो भएन ब्लक पनि भएन एउटा लिङ्क डाउन भयो भने अरू लिङ्कले काम गरे ठिक छ कि छैन ल यसरी बुझ्नु पर्यो पोर्टको क्यारेक्टरिस्टिक्स सेम हुनु पर्यो स्पिड डुप्लेक्सको कुरा सेम हुनु पर्यो पोर्टको स्ट्यान्डर्ड गिगाबिट छ उता गिगाबिट नै हुनु पर्यो भन्ने कुरा है हेर यहाँ हाफ डुप्लेक्स छ नि सरी ल यता फुल डुप्लेक्स भयो त भएन यस्तो हुनु भएन गल्ती नै गर्नु भएन यो कसैले गर्यो भने नि हुँदैन काम उसले हेर्नु पर्यो प्रत्येक पोर्टको स्टेटस ठिक छ कि छैन पोर्ट सो इन्टरफेस स्टेटस भनेर हान्ने अब त जिएनएसमा जे पनि कमान्ड चल्छ यता त्यो अलाउड भिल्यानहरू हालेको छ भने सेम हुनु पर्यो अलाउड हालेको छैन भने त बाई डिफल्ट सबै भिल्यान जान्छ कि जाँदैन सो इन्टरफेस स्ट्रङ गर्दा सबै भिल्यानलाई जान दिन्छ हो भिल्यान क्रिएट भएको छैन होला त्यो अलग कुरा हो होइन र कसैले अलाउड भिल्यान भनेर सर्टेन भिल्यान मात्रै जान दिएको छ भने त उता पनि त्यस्तै गर्नु पर्यो भन्ने कुरो स्पिड के म्याच हुनु पर्यो डुप्लेक्स म्याच हुनु पर्यो IEEE स्ट्यान्डर्ड म्याच हुनु पर्यो ट्रङ्कको इन्क्याप्सुलेसन यता .1 क्यू उता ISL गर्नु भएन .1 क्यू बोथ साइड हो ट्रङ्क गर्दाखेरि ल अलाउड भिल्यान पनि म्याच हुनु पर्यो नेटिभ भिल्यान पनि म्याच हुनु पर्यो बस यति लेख न इन्टरभ्यूमा त सोधिन्छ कुरो त बुझ्यौ नि अलाउड भिल्यान र नेटिभ भिल्यान अब यो चाहिँ एकदम CCNP को दामी टपिक हुन त CCNA मा पनि छ HSRP जस्तो इम्पोर्टेन्ट छ नि गेटवे लोड ब्यालेन्सिङमा फर्स्ट अपरेटिङ नान्सी प्रोटोकलमा हो त्यस्तै यहाँ पनि स्विचिङमा यो यस्तै छ STP चल्छ अस्ति सिङ्गल पोर्टमा गरियो डेडिकेटेड नेटवर्कमा डाटा सेन्टरहरू ISP मा अब के हुन्छ इथर च्यानलवाला पोर्टमा गरिन्छ अब STP प्रत्येक ट्रङ्क पोर्टको हेरिन्थ्यो हामी कुन फरवार्ड छ कुन के छ भन्दै होइन अब त PO1 पो हेर्छौँ त पोर्ट च्यानल 1 पोर्ट च्यानल 2 हेर्छौँ अब फिजिकल त देखाउँदैन त सो इन्टरफेस ट्रङ्क गर्दा त गायब जम्मै फिजिकल इन्टरफेस त ट्रङ्क मात्रै पो बाँकी हुन्छ कुरा बुझ्यौ त्यो बन्डल मात्रै देखाउँछ त्यसैलाई ट्रङ्क गर्ने काम गर्दै बिर्सिने खालको है फिजिकल पोर्ट नै बिर्सिनु अरे कस्तो के त्यत्रो वायर त बिर्सिनु अरे होइन धेरै स्पिड आउँछ नि त कम्बाइन हुन्छ सोरन गर्दा त सबै कुरो देखाउँछ नि ऱ्याममा भएको इन्फर्मेसन देखाउने हो त
त्यो त फिजिकल पोर्ट त देखाउँछ, तर सो इन्टरफेस ट्रङ्क गर्दा ट्रङ्क पोर्ट देखाउँदैन। अब पोर्ट च्यानलवाला देखाउँछ PO1 भनेर, पोर्ट च्यानल 1 PO2 भन्दै देखाउँछ। कुरो बुझ्यो नि? तिमीले भयङ्कर ल्याब गर्नु पऱ्यो है, एकदम भव्य गर्नु पऱ्यो अहिले ल्याब, एकदम ल्याब प्र्याक्टिस गर्नु पऱ्यो, गरे गर्नु पऱ्यो। निन्द्रो लाग्छ नि बिहान उठेर नुहाएर हिँड्नु पऱ्यो, बरु किटलीमा पानी तताउनु नुहाएर हिँड्ने, गाह्रो पर्छ भने, निन्द्रो लाग्छ भने। तर पढ्नु चाहिँ पऱ्यो, अहिले चाहिँ पढ्नु पऱ्यो, एकदमै इम्पोर्टेन्ट छ यो। VTP प्रनिङ भन्छ, यो चाहिँ अनवान्टेड ब्रोडकास्ट मल्टिकास्टलाई ब्लक गर्ने हो क्या फिचर। यस्तो कन्फिगर एकपट्टि गरेछ भने नि यो भिल्यानको चाहिँ यसरी ब्लक गर्ने है ब्रोडकास्ट मल्टिकास्टहरू भनेर हामीले गरेछ भने त्यो पनि म्याच हुनुपर्छ। लेखिसक्यो सबैले? साह्रै खतरा हो त मेरो त। ल हेर नै, फिजिकल पोर्ट के भयो? बाइन्डिङ गरेर च्यानल ग्रुप बनाइयो, अनि के क्रिएट गरियो? लजिकल पोर्ट च्यानल। यही त हो नि, इथर च्यानल एउटै बनाइएन त, बनाइयो बन्डल गरेको। कस्तो राम्रो टपिक छ, घर गइहाल्यो र सबैजना। यस्तो टपिक पढाउँदै थियो नि म त, एकदम चिल क्या, खुसी क्या, पढौँ लाग्ने टपिकहरू। आज टेलनेट एसएसएस पनि सबै गरौँ भनेको हिँडिहालेँ। यो त पढाइदिइहाल्छ नि, हामीले त धेरै कुरा पढ्यौँ भनेर भन्छु म। भोलि अरू 4-5वटा टपिक पो भन्छु त सुरुमा। सबै आउँछ भन्दा तिमीहरू ठुलो शर्मा के भन्छ थाहा छ नि? गुड भन्छु म, लामो खान्छु है। अनि अरूले के भन्छ नपढ्ने थाहा छ? वाउ भन्छ है। त्यस्तो पनि भन्नु रहेछ। बस भनिदिने नि, सिट भन्नु है, सुनेन भने भुइँमै बस भनिदिने। ल इथर च्यानलको लोड ब्यालेन्सिङ अल्गोरिदम अब भाइले सोधिहाल्यो त हो। CCNP-मा चाहिँ एकदमै उ छ है, सोर्स म्याक हेरेर लोड ब्यालेन्स गर्ने, सोर्स म्याक एड्रेस हेर्दै फरवर्ड गर्दै। बाई डिफल्ट चाहिँ यो हुँदो रहेछ। डेस्टिनेसन म्याक हेर्ने, सोर्स र डेस्टिनेसन म्याक हेरेर गर्ने, कहाँबाट कहाँ जाँदैछ यो सोर्स म्याकलाई, ल यसबाट पठाइदिउँ, अर्कोलाई अर्कोबाट पठाइदिउँ भन्ने खालको के। सोर्स IP, डेस्टिनेसन IP, सोर्स एन्ड डेस्टिनेसन IP, सोर्स पोर्ट नम्बर, डेस्टिनेसन पोर्ट अनि सोर्स एन्ड डेस्टिनेसन पोर्ट हेर्नु कति सजिलो है। पकाउन म यसो इन्टर हान्दिन्छु। मैले मात्रै खिच्न पाइनँ क्या मोबाइलले। ल अहिले नोटसोट बनाएर सेयर गर्दै थियो नि, कोही पनि बोल्दैन सेयर गर्न छोडेपछि। सेयर गर्ने मान्छे थियो, दुःख गर्ने भनेर सम्झिन्छ, अहिले बोल्नै छोड्छ। पहिले त्यस्तै थियो, एकजना मान्छे नाम भन्दिनँ, हेल्प गर्ने सबैलाई, अरूले गरिहाल्छ नि भन्ने। उसले अहिले पोडकास्ट पठाउँछ, उसले नोटहरू पठाउँदैछ, अरूले पनि हेल्प गर्दैछन्। अरू बिग्रिसक्यो क्या, त्यही हेल्प पाउनेहरू चाहिँ पुरै नै बिग्रियो। तिमीहरू मात्रै भन्ने हो, सबैले गर्ने हो क्या। अनि मात्रै हेल्प भने, हेल्प भनेको सबैले गर्नुपर्छ, जति सकिन्छ त्यति गर्नु, त्यति चाहिँ गर्नु पर्यो सबैले। ठिक छ। एक्जाममा त अगाडि त कडा मान्छे पऱ्यो भने त तिमीले त एक्जाम त उतार्ने रहेछ त, बिरामी हुँदा पनि पास होइन। यहाँ हेर न, यसको पनि अलग्गै छ क्या। मैले यो पनि लेखाइरहेको छु, सोचेको थिएँ नि यो बनाएको छु भने। इट युजेस लास्ट 3 बिट क्यारेक्टर अफ
सोर्स म्याक एड्रेस। सोर्स म्याक एड्रेसको यो क्यारेक्टर हेर्दो रहेछ, हेर नै लास्ट 3 यो क्यारेक्टर हेर्दो चाहिँ है, यो क्यारेक्टर हेर्दा चाहिँ जस्तै हेर त 010 छ नि, 010 भयो भने त्यस्तो म्याक एड्रेसबाट सोर्स म्याक एड्रेस के छ त, हेर जस्ट सपोज म्याक एड्रेस इज ए आउनको लागि यो भयो नि त, ए भनेको 10 हो कि होइन एक्जाममा, हो 10 भनेको यति होइन, 10 भनेको बाइनरीमा यति। अब यसमा लास्टको 3 क्यारेक्टर हेर्दो रहेछ कि 010 हेर त के छ, 010 भनेपछि डेसिमलमा कति भयो 2 भयो, कुन लिङ्कबाट जाँदो रहेछ 3 नम्बर लिङ्कबाट जाँदो रहेछ, धेरैवटा बन्डिल छ भने जम्मा 8वटा लिङ्कको बन्डिल बनाउन सकिन्छ म्याक्सिमम, त्यहाँभन्दा बढी मान्दैन इथर च्यानलको फिचरले। त्यो लेख्नु पर्दैन तिमीहरूले, त्यो डिपली पढ्नु पर्दैन, तर मलाई यो मजा आएको थियो क्या यो कुरा पहिल्यैदेखि नै, जस्ट मैले त्यही भएर तिमीहरूलाई भने हो। ए कुरा बुझ्यौ, सोर्स एड्रेस बी भयो भने के गर्दो रहेछ त, हेर त कति भयो 3 भयो भने चाहिँ कुनबाट गयो 4 बाट गयो, हेर रटेको हेर कस्तो खतरा क्या तिमीहरू, एक्जामै जस्तो गरिदिन्छ हो, यस्तै भएर त मजा आउँछ त, बिर्सिन पनि ठिकै हो, थोरै भन्दैन कि अलिकति 2 मिनटमा लेखिदिन्छु भनेर होइन। आज म आउँदाखेरि पनि त्यस्तो भइरहेको थियो, गाडी अलिकति भन्दैन म लेख्छु भन्दा होइन, साथीले छिटो भन्दै थियो मुख सुन्दै थियो अर्कोले, यो बिस्तारो भन्नु न सम्झिनु पऱ्यो भन्दै। सोर्स एन्ड डेस्टिनेसन म्याकमा के गर्दो रहेछ त, सपोज सोर्स इज ए डेस्टिनेसन इज एफ छ भने के गर्दो रहेछ त, ए र एफ भएको भएन, यसलाई कुन अपरेसन गर्दो रहेछ त, एक्सअर गर्दो रहेछ हो, एक्सअर गर्ने अनि आउटपुट दिने, त्यस्तो पो काम गर्दो रहेछ त है। ठिक छ, म यो नोट हालिदिन्छु, तिमीहरूले हेर्न सक्छौ, डिजिटल लजिक पढेको छौ नि त होइन, फिजिक्स म्याथ पढ्नेले पनि पढाएको छ है भाइ, हो कि होइन, साइन्स हो नि हो, कति सानो हो भनेको क्या, त्यसरी नै गर्ने, म हालिदिन्छु नि त यो, ल यसलाई हेर्ने राम्ररी, यस्तै छ क्या यो सजिलै। अब हेर कस्तो मजाको छ हेर न, सोर्स आइपी एड्रेस, सोर्स हेर न आइपीमा लास्टको 3टा हेर्ने, हो के आउँछ त आउटपुट हो, अनि 2 बाट जान्छ 1 जोड्ने पठाउने, 8 भन्दा माथि पुग्दैन भनेपछि तिमीहरूले थाहा पाइसक्यो क्या, यसरी काम गर्छ। लिङ्क 5 आयो नि भ्यालु लास्टको, लिङ्क नम्बर 6 ले लान्छ क्या। अब ट्राफिक लोड ब्यालेन्सिङ त यसरी पो गर्दो रहेछ है, मजा आयो नि, बुझ्यो कुरो, अलिकति बुझ्दैन थोरै बुझ्दैन होला नि होइन कि, मसँग त मिल्ने हो कि, तर अरूसँग कुरो मिलेन नि त। लास्ट म्याक एड्रेसको लास्ट भ्यालु हेर्ने कि, 3 बिट भनेको छु मैले, बाइट नै भनेको छैन, लास्टको हेर्ने क्या, म्याकको लास्ट हेर्ने, म्याक एड्रेसको लास्ट टक्कै लास्टको हेर्ने, अनि त्यसलाई कन्भर्ट गर्ने, अब हेक्साडेसिमललाई यता कन्भर्ट गरेपछि 4वटा त आउँछ नि यस्तो, यता 4 नभएसम्म त नि एफ भ्याउँदैन, एउटा एफ लेख्नु पऱ्यो भने त चाहियो नि त, चाहिएन त, त्यत्तिकै एफ लेख्न मिल्छ, अनि यो 4वटा सेक्सन त कभर गर्छ नि, अनि 4 बिटले त देखाउनु पऱ्यो नि त। ल अनि हेर त यहाँ ए भनेको कति हो त, डेसिमल फर्ममा 10 हो, त्यसलाई कन्भर्ट गर्नु पऱ्यो, हेर नि यसरी गर्ने, 10 लेख्नु पऱ्यो भने यसरी गर्ने है। अनि लास्टको 3टा हेर नि, 3वटा हेर त के छ, 010 भनेको कति हो, त्यसरी गर्ने है। सोर्स म्याक सोर्स आइपी यही हो क्या, यही हेर्ने है, 2टा यसरी सोर्स म्याक डेस्टिनेसन म्याक भयो भने एक्सअर गर्ने, एक्सअरमा के हुन्छ भन्न त, 0 र 1 छ भने के हुन्छ, 1 र 0 1 0 0 0 1 1 0 हो, त्यसरी गर्ने हो।
बुझ्ने तरिका, सम्झिने तरिका। हामी के छ त यहाँ यो छ भने ट्राफिक फरवर्ड गर्छ, नगरे पनि फरवर्ड गर्छ स्विचले, याद गरे पनि गर्छ, नगरे पनि फरवर्ड गर्छ। अब कुन गर्ने त? सोर्स डेस्टिनेसन आइपी, सोर्स म्याक डेस्टिनेसन म्याक हेर्ने कि के गर्ने? बाई डिफल्ट चाहिँ के गर्छ? सोर्स म्याक हेर्छ नि। कुरो बुझ्यो नि? तिमी हो, तिमीले टेबल पनि रट्यौ क्या हेर्दा हेर्दै क्या। अब यो काहीँ रट्ने कुरा छ नि, 2-3 चोटि यसो गर्ने टाउको हल्ला पनि ठ्याक्कै आयो अब होइन। ल टाइप्स अफ इथर च्यानल, एउटा स्ट्याटिकली म आफै कन्फिगर गर्छु, एउटा डाइनामिक गर्छु। स्ट्याटिक ट्रङ्क गर्थ्यौँ नि हामी, भनेको आफैले कन्फिगर गर्थ्यौँ नि ट्रङ्क, र अर्को डाइनामिकली पनि गर्थ्यौँ नि। एकपट्टि डाइनामिक डिजायरेबल र डाइनामिक अटो गरेर गर्थ्यौँ नि। हो त्यसरी म्यानेज गरेर। त्यस्तै एउटा के छ त एलएसिपी, एउटा पिएजिपी छ, दुईवटा छ। एलएसिपी भनेको ओपन स्ट्यान्डर्ड हो, पिएजिपी भनेको सिस्को प्रोप्राइटरी। अब यसलाई चाहिँ ल्याक्पी र फ्याक्पी भन्ने नि सक्यो। ल्याक्टो पनि के चक्लेट हुँदैन, थाहा छैन? हो त्यस्तै ल्याक्पी फ्याक्पी भन्दिनँ त। अब यसमा चाहिँ स्ट्याटिकमा चाहिँ एकदम सिम्पली इथर च्यानल ग्रुप 1 मोड अन गर्ने, इन्टर गर्ने, टक्कै भयो स्ट्याटिक इथर च्यानल। यति लेख्ने है, केही छैन। कहाँ भित्र लेखिँदैछ हेर, इन्टरफेस रेन्ज गरेर लेखिँदैछ। कुरा बुझ्यो कि बुझेन? ल ठिक छ, इन्टरफेस रेन्ज गर्ने, भित्र जाने, यो गर्ने। कति मान्छेले के गर्छ भने इन्टरफेस रेन्ज गरेर सटडाउन गरेर इन्क्याप्सुलेसन हालेर अनि इथर च्यानल कन्फिगर गरेर लास्टमा नो सट हान्छ। यहाँदेखि तल यो अर्को लाइनमा नो सट हान्छ। इररहरू आइराख्यो भने चाहिँ पहिले काम गर्ने, अनि सबै सकेर नो सट हान्ने, ठ्याक्कै नयाँ कन्फिगरेसनमा अफ गरिदिने हो। त्यो पनि राम्रो छ। त्यो चलिरहेको स्विचलाई फेरि सर्ट हान्दै काम गरियो नि, कुरो बिग्रिन्छ नि, त्यहाँ डाउन हुन्छ कि हुँदैन ट्राफिक। अब इथर च्यानल पढेपछि ला के गर्ने होइन, आरएसटिपी चलाउने, पोर्ट फास्ट जहिल्यै गर्ने इन्डस्ट्रीमा सोच्ने कामै छैन। रिक्वायरमेन्ट दिएन भने पनि गर्ने, कस्टमरमा भनेन भने पनि गर्ने। त्यो चाहिन्छ कि चाहिँदैन? ल पिएजिपी के हो त? सिस्को प्रोप्राइटरी, 8वटा लिङ्क सपोर्ट गर्छ। पिएजिपीमा कुन कुन मोड हुन्छ? एउटा डिजायरेबल, एउटा अटो हुन्छ। बस यति बुझ्दियो, धेरै नबुझ। अब यो डिजायरेबल भन्ने अस्तिको किवर्डलाई यसले पनि हेल्प गर्छ कि फेरि। यस्तो मजा छ त नेटवर्किङको त हो, धेरै खतरा खिचिन्छ नि। त्यस्तै आउँदैछ नि त, धेरै बुझेपछि त्यस्तै हुन्छ। अनि त अब घर जानेहरूले भनिरहेछन् नि त, भयो कि भएन भन्दैछ नि, यो पनि झुकिन्छ अलिअलि होइन। अब हेर, मैले पिएजिपी युज गर्छु। हेर मैले एउटा स्विचमा 1 2 3टा लिङ्क छ, 8वटासम्म गर्न पाइन्छ है त्यहाँ मैले भनिसकेँ नि। ल यसको के छ? पोर्टको क्यारेक्टरिस्टिक्स फुल डुप्लेक्स, सबै फुल डुप्लेक्स। स्पिड यता एफए छ भने अर्को एफए, सबैमा हो यस्तो छ। अब मैले यसलाई के गर्छु त? बन्डल बनाउँछु, च्यानल ग्रुप बनाउँछु। हामीले युज गर्दैछौँ के? पिएजिपी सिस्को प्रोप्राइटरी। जुनिपरमा लगाएर हाल्दा हुन्छ पिएजिपी को? हुँदैन। इथर च्यानल बनाउने प्रोटोकलहरू यो। इथर च्यानल कसरी फर्म हुन्छ? पिएजिपी युज गर्दा एकपट्टि जहिले पनि डिजायरेबल, अर्कोपट्टि के हुनैपर्छ? अटो हुनैपर्छ। यता अटो भएन उता डिजायरेबल हुनैपर्छ हो। इन्टरफेस रेन्ज गर्ने, टक्क ट्रङ्क बनाउने, अनि यो कमान्ड हान्ने, च्यानल ग्रुपको नम्बर दिने, सक्यो। एकदमै सजिलो छ। यो छ पिएजिपीमा, सिस्कोको है। यो चाहिँ अरू स्विचमा काम गर्दैन।
र अर्को छ एलएसिपी इन्डस्ट्रियल स्ट्यान्डर्ड, जुनसुकै स्विचमा चल्छ। एकपट्टि सिस्को अर्कोपट्टि जुनिपर छ भने पनि चल्छ। कुरा बुझ्यो? एलएसिपीमा के हुन्छ भने एकपट्टि सरी एक्टिभ के हो पुरै खाली भयो। एक साइडमा एक्टिभ अर्को साइडमा प्यासिभ हुन्छ। के भयो त यस्तो? टाइप सी पनि यो पिएजिपीमा चाहिँ डिजायरेबल के भन्छ, एक्टिभली सिक्स के भन्छ, अदर डिभाइस वान टु फर्म इथर च्यानल भन्छ है। डिजायरेबल चाहिँ कुनै पोर्ट हामीले डिजायरेबलमा हाल्यो भने म चाहिँ बन्न चाहन्छु भनेर यसको यो एक्टिभली यसले डाटाहरू पठाउँछ, इथर च्यानलको ट्राफिकहरू पठाउँछ। अर्कोपट्टि अटोले के गर्छ, वेट गर्छ। अस्ति पनि त्यही थिएन र, अस्ति स्विचको ट्रङ्क पोर्ट फर्म गर्ने कुरा पनि त्यही थियो नि। के थियो त्यसमा कन्डिसन? एउटा डाइनामिक डिजायरेबल, एउटा डाइनामिक अटो थियो। कुरा बुझ्यो नि? डिजायरेबलले के गर्दो रहेछ त कुरो बुझ्यो नि? एक्टिभली ट्राफिक पठाउँछ। अटोले चाहिँ के गर्छ, वेट मात्रै गर्छ, नेगोसिएट गर्छ। मलाई पठाइस् भने म हुन्छु, नभने म चाहिँ पठाउने काम गर्दिनँ भनेर भन्छ होइन। क्लासमा हामीले नि म हल्ला गर्दिनँ, त चाहिँ भन्, म हाँस्दै सुन्छु भन्दा होइन, पढिरहन्छु भन्छ नि, हो त्यो चाहिँ अटो मोड हो। अब हेर पिएजिपी कसरी फर्म हुन्छ त? एउटा स्विचमा अन छ अर्को स्विचमा अन छ भने त भइहाल्यो है। एउटा स्विचमा अन छ अर्कोपट्टि अन छ भने त त्यो स्ट्याटिकली के भयो त, इथर च्यानल भयो, स्ट्याटस इथर च्यानल भयो। एकपट्टि अटो डिजायरेबल छ अर्कोपट्टि डिजायरेबल छ, के भयो? एकपट्टि कुनै पोर्टमा अटो छ अर्कोपट्टि डिजायरेबल छ, फर्म भयो भएन? डिजायरेबलले त एक्टिभली म बन्छु भनेर पठाउँछ, त बन्छस् भनेर पठाउँछ। अटोले तैँले सोधेको रहेछ, म त कुरेर बसिरहेको थिएँ भन्छ, भइहाल्छ है, फर्म गर्छ। डिजायरेबल भयो भने त कति राम्रो। एटलिस्ट एकपट्टि अटो अर्कोपट्टि डिजायरेबल हुनैपर्छ। डिजायरेबल भयो भने त बेस्ट भयो। अटो भयो भने के हुन्छ त फेरि? हुँदैन, वेट मात्रै गर्छ नि त, त्यसले नेगोसिएट गर्छ त गर्दैन, एक्टिभली पठाउँदैन। एकपट्टि अन अर्कोपट्टि अटो भएर हुन्छ? हुँदैन। एकपट्टि अन अर्कोपट्टि डिजायरेबल हुँदैन, अन त फोर्सफुल्ली अन भइगयो नि। ल एकपट्टि अन छ अटो छ डिजायरेबल छ, अर्कोपट्टि कन्फिगरेसन नै गरेको छैन, हुन्छ? हुँदैन। अर्को एउटा स्विचको पोर्टमा अटो छ अर्को स्विचको ट्रङ्क पोर्टमा डिजायरेबल बन्यो भनेन? बन्यो। एकपट्टि डिजायरेबल अर्कोपट्टि डिजायरेबल बन्यो। लेख्यौँ न, पिएजिपीको कन्डिसन हुन त त्यो अन चाहिँ स्ट्याटिक हो है। कन्डिसन बुझ्यो? कन्सेप्ट बुझ्ने हो, कन्सेप्ट बुझेपछि त कति आउँछ। प्र्याक्टिकल र कन्सेप्ट बुझेपछि त जे पनि सजिलो हुन्छ। यो अलिकति एडभान्स कुराहरू छ। कसरी चाहिँ युनिडाइरेक्सनल लिङ्क फेलियरहरू भयो भने फाइबरमा चाहिँ, फाइबरको लिङ्कमा चाहिँ कस्तो हुन्छ नि, एउटा अपलोड एउटा डाउनलोड त्यस्तो खालको लिङ्क छ भने एउटा लिङ्क डाउन भयो भने कसरी पत्ता लगाउँछ यसले? फाइबरको लिङ्क पनि त हुन्छ नि, इथरनेटमा मात्रै हुने हो र इथर च्यानल, फाइबरको लिङ्क हुँदैन र। 100 Gbps को लिङ्क गयो यताको स्विचबाट उतापट्टि, 100 Gbps को
8वटा पोर्टको गऱ्यो भने के हुन्छ, कति जिबिपिएस हुन्छ? 800 जिबिपिएस हुन्छ। विश्वभरिको ट्राफिक क्यारी गर्छ गर्दैन? गर्छ। हो यस्तो हो कि इथर च्यानल भन्ने चाहिँ। अब इन्डिभिजुअल गऱ्यो भने त सबै ब्लकिङ मोडमा जान्छ, एउटा मात्रै फरवर्ड हुन्छ, एउटा मात्रै पोर्टले क्यारी गरिरहेको हुन्छ, त्यस्तो हुन्छ। त्यो पनि यसले डिटेक्सन गर्छ। साइलेन्ट र नन साइलेन्ट मोड भन्ने हुन्छ। यसले पहिले चाहिँ त्यो इथर च्यानल फर्म हुनुभन्दा अगाडि हेर्छ के नन साइलेन्ट मोडले चाहिँ यो बाइ डाइरेक्सनल छ कि छैन कनेक्टिभिटी, बिचमा फाइबर ब्रेक भएको छ कि छैन भनेर सिग्नल पठाउँछ, हेर्छ। फाइबर ब्रेक भएको छ भने बन्दैन इथर च्यानल। केही काम भयो त भएन। एक साइडबाट मात्रै डाटा पठाएर हुन्छ त काम हुँदैन, बोथ साइडमा हुनुपर्छ। हो त्यो चेक गर्छ कि यो चाहिँ फाइबरको टेक्नोलोजीमा बेस्ट छ। इथरनेटमा खासै ऊ छ त यसको छैन। इथरनेटमा बाइ डाइरेक्सनल हुन्छ नि, त्यही एउटा केबलमा त 8वटा वायर हुन्छ, सेन्ड रिसिभ भइरहेको हुन्छ। फाइबरको केसमा चाहिँ यो युजफुल हुन्छ, यसलाई नहेरे पनि हुन्छ। सो इथर च्यानल डिटेल्स म पढाउँछु यो पनि। अब एलएसिपी ल्याब त सजिलो छ, यो पो पढाउनु पऱ्यो त पहिले कन्सेप्ट। ओपन स्ट्यान्डर्ड हो एलएसिपी, सधैँ एलएसिपी नै युज गर्न रिकमेन्ड गर्छ मान्छेले। यसको IEEE स्ट्यान्डर्ड हो यो, त्यति सोधि त हाल्दैन, CCNP लेभलमा त सोध्छ। यति गरेपछि सक्छौ। अनि इथर च्यानल कति हुँदो रहेछ त, कति पोर्टको यसले गर्दो रहेछ त? 16 पोर्टसम्म गर्दो रहेछ हो। बन्डेल कतिसम्म गर्दो रहेछ? 16। तर के हुँदो रहेछ 8वटा पोर्ट चाहिँ एक्टिभ, अरू बाँकी 8वटा स्ट्यान्ड बाई मोडमा बस्दो रहेछ। बस्न त काम त 8वटाले मात्रै गर्दो रहेछ। अघि चाहिँ 8वटा मात्रै हुन्थ्यो क्या म्याक्सिमम्, तर अहिले चाहिँ एक्टिभ चाहिँ 8वटा हुने रहेछ। 8वटा पक्कै है। कुनै पनि भेन्डरको स्विच लगाऊ, किनभने यो के हो त, कस्तो प्रोटोकल? ओपन स्ट्यान्डर्ड। यसलाई इन्डस्ट्रियल स्ट्यान्डर्ड पनि भन्छ, कुनै पनि कम्पनीमा चल्छ। यो त स्ट्यान्डर्डै हो त वर्ल्डको, यो त यहीमा गर्नु भन्छ जसले पनि एलएसिपी, किनभने त्यो 16वटासम्म लिङ्क क्या, 8वटा चाहिँ एक्टिभ हुँदो रहेछ, अरू चाहिँ स्ट्यान्ड बाईमा काम गर्दो रहेछ। कुरा बुझ्यो? पोर्टको मोडहरू के रहेछ? एउटा अन, एउटा एक्टिभ र प्यासिभ। कुरा बुझ्यो? अघि के थियो? एउटा अन थियो, अनि अटो र डिजायरेबल थियो कि थिएन? पिएजिपीमा अटो डिजायरेबल र अन थियो, एलएसिपीमा अन, एक्टिभ र प्यासिभ छ। अन मोडले नेगोसिएसन गर्छ त? गर्दैन, त्यत्तिकै हुन्छ। पोर्ट स्ट्याटिकली बनाएको हो इथर च्यानल। अन मोड भनेको स्ट्याटिकली बनाएको। नेगोसिएट गर्छ? गर्दैन। एक्टिभले के गर्छ? अघि के गर्थ्यो डिजायरेबलले? त्यही गर्छ यहाँ। पिएजिपीमा डिजायरेबलले के गर्थ्यो? यहाँ एलएसिपीमा एक्टिभ पोर्टले त्यही गर्छ। ल ल ल बनाउनु पर्छ इथर च्यानल भनेर भन्छ, एक्टिभली नेगोसिएट गर्छ। प्यासिभले म त केही पनि भन्दिनँ, उताबाट पठाएको छ भने म यस भन्छु, बनाउँछु भनेर मान्छु होइन, तर म बनाउँ भनेर भन्छु त भन्दिनँ। यसले वेट मात्रै गर्छ। कतिजनाले अन नै हालिदिन्छ, नेगोसिएट नै गर्नु पर्दैन नि त, फोर्सफुल्ली बनायो होइन। ल यति कुरा बुझ्यो? त्यो एक्टिभ र प्यासिभ हो क्या, अरू केही छैन यसमा। अब यसमा के हुन्छ त एलएसिपीको कन्डिसनहरू? एकपट्टि थाहा छ नि, यो त अन भयो भने त भइहाल्यो, म्यानुअल्ली गरेको भयो, नेगोसिएसनको कामै छैन अनमा। तर एकपट्टि एक्टिभ छ, अर्कोपट्टि एक्टिभ भयो भने मजाले बन्छ। एकपट्टि एक्टिभ, अर्कोपट्टि प्यासिभ भयो भने पनि बन्छ हो। एकपट्टि एक्टिभ प्यासिभ गऱ्यो, अर्कोपट्टि कन्फिगरेसन नै गर्न बिर्स्यो, बन्छ त? बन्दैन। एकपट्टि अन मोडमा हाल्यो, अर्कोपट्टि एक्टिभ, बन्छ? बन्दैन। अनले त केही कामै गर्दैन, नेगोसिएसनमा पार्टिसिपेट गर्छ? गर्दैन। एक्टिभले मात्रै गर्छ।
प्यासिभले चाहिँ प्यासिभली गर्छ, आफूले चाहिँ नेगोसिएट गर्दैन, अरूले पठायो भने चाहिँ एक्टिभले कसैले पठाएको छ भने हुन्छ भन्छ, मान्छ कि भन्छ। एकपट्टि अन र प्यासिभ छ, अर्कोपट्टि प्यासिभ बन्छ त भन्दैन। इरडिजेबलमा गएको पोर्टलाई के गर्नुपर्छ, मैले पहिले नि भनेको छ नि, सटडाउन हान्ने पहिले। कोही बेला पोर्ट फस्यो, सो इन्टरफेस स्टेटस गर्दाखेरि इरडिजेबल भनेर देखायो भने त्यसलाई नो सर्ट गर्दाखेरि पनि अप हुँदै हुँदैन, एकचोटि सर्ट चाहिँ हान्नै पर्छ, सर्ट हान्ने अनि नो सर्ट गर्ने। जस्तै हाम्रो ल्यापटपहरूको एडाप्टर ह्याङ हुन्छ नि, हामी डाउन गर्छ नि, राइट क्लिक डिजेबल गर्छ, फेरि इनेबल गर्छ, अनि एक्टिभ हुन्छ कि नभने इरडिजेबलबाट निक्लिँदैन, पोर्ट फस्या गर्छ। एक्टिभ र स्ट्यान्ड बाईको कुरामा चाहिँ यहाँ एलएससिपीको प्रायोरिटी र पोर्ट प्रायोरिटी भन्ने कुरा हुन्छ। सिसिएनएमा त जानु पर्दैन यति डिटेली। एलएससिपीमा चाहिँ कस्तो हुन्छ भने 16वटासम्म पोर्टलाई हामीले बन्डल गर्न सक्छौँ। त्यसमध्ये बाँकी 16वटालाई बन्डल त गऱ्यौँ हामीले, एउटा ग्रुपमा हाल्यो, तर 8वटा एक्टिभ हुन्छ, अरू स्ट्यान्ड बाईमा बन्छ। कुन कुन पोर्टलाई चाहिँ स्ट्यान्ड बाईमा छोड्ने भन्नको लागि चाहिँ एक्टिभ कसलाई बनाउने त हो। एक्टिभमा चाहिँ के कुराहरू हुन्छ त, एउटा प्रायोरिटी र पोर्ट प्रायोरिटी, एलएससिपी सिस्टम प्रायोरिटी र पोर्ट प्रायोरिटीको खेल हुन्छ है। त्यो पनि म सिकाउँला ल। पोर्ट प्रायोरिटी त्यस्तै हो कि, पोर्ट प्रायोरिटी 1 देखि 65,535सम्म हुन्छ। बाई डिफल्ट कति हुन्छ, 3 to 768। हाम्रो काम त कन्फिगर गर्ने मात्रै हो, तर पनि हामीले त्यसरी पनि गर्न सक्छौँ। प्रायोरिटी र इन्टरफेस आइडी यति हुन्छ। प्रायोरिटी चाहिँ इन्टरफेसको आइडी त थाहा छ नि तपाईँहरूलाई। पोर्टभित्र गएर एलएससिपी पोर्ट प्रायोरिटी भनेर हान्ने हो। सानो प्रायोरिटी दियो नि, त्यसले नि जित्छ क्या। त्यही पोर्ट के हुन्छ त, एक्टिभ हुन्छ। अब 16वटा पोर्टमा 8वटामा गएर प्रायोरिटी चेन्ज गर्यो भने अब 8वटालाई एक्टिभ बनाउन सक्यो नि त, इजिली बनाउन सक्यो। त्यसरी गर्ने हो पक्का है त। अब म ल्याबमा जान्छु, पोर्ट प्रायोरिटी भनेको भित्रको कमान्डले हेर्ने हो। जिएनएसको खोज्छु, मेरो भिएम पद छ हो। खोलेको हो आइएफ कन्फिग एटिए 0 ल। आइपी साइपी ठिक छ, 10.2 पाइरहेको छ मेरोमा, तपाईँकोमा आफ्नै आइपी होला। म जिएनएसको टोपोलोजी खोल्छु, खोलेर के गर्छु त, अब म एउटा नयाँ प्रोजेक्ट बनाउँछु, इथर च्यानल एलएससिपी। ल ठिक छ। L2 स्विच लिन्छु, कतिवटा, 2वटा, तब म 3वटा लिन्छु ल। केबल कनेक्टिभिटी हेर है ध्यान दिएर। ल पोर्ट पनि, पोर्ट नम्बर पनि सेम हुनुपर्छ बोथ स्विचमा भनेर चाहिँ कसैले सोध्दैन है, जे पनि हुन्छ पोर्ट चाहिँ। अब छोडिदेऊ, यसरी लाउने हो, सिक्वेन्समा भेट्यो भने सजिलो। ल 02 03 पनि हालिदिन्छु ल। यहाँ हेर न पोर्टै 1.0 को पालो ल यतापट्टि।
पनि गाह्रो हुन्छ, कहाँबाट तान्छ अब सबै पोर्ट त। अब यसो गर्नुपर्छ, अहिले बुद्धि पुऱ्याउनु पर्छ कि पर्दैन। एफए आयो कि हेर न, टिएच 0/1 देखि लिएर 3 सम्मको एकपट्टि राइट क्लिक डुप्लिकेट पनि हुन्छ। हजुर हो, 4वटा रहेछ त। हो ठिक छ, 4वटा छ ल। यतापट्टि 1/0 कि 1/1 हो। एउटा यसो लगाउन देखिहाल्छ नि केवल। ए 0/0 देखि सुरु भएको रहेछ, 0/0 देखि 3 सम्म हो त। त्यही भएर त म अलिकति कन्फ्युज पो भएँ आफै। 0/0 देखि 3 सम्म जम्मा 4वटा ल। 1/0 देखि 3 सम्म पुरा बुझ्यो ल। यता गर्छौँ हामी एलएसिपी गर्छौँ, यतापट्टिको लिङ्कमा गर्छौँ। ठिक छ, जति गरे पनि भइहाल्यो नि, उति नै हुनुपर्छ भन्छ र छैन। हामीले ब्यान्डविड्थ कति चाहिन्छ नि त्यति नै गर्ने हो। यतापट्टि हाल्नुपर्छ एउटा लिङ्क ल। ठिक छ, टू स्ल्यास जिरो 2/0 2/1 2/2 हेर न, अब कहाँ मैले थिच्नु हो, अब यस्तो भइसक्यो। 2/2 2/3 नेमिङ गर त सजिलो भएर उस्तै पोर्ट लगाएको। इटिएच 2/0 देखि 3 सम्म। ठिक छ, अब यसलाई हामी गर्छौँ यतापट्टि एलएसिपी पिएजिपी नगरिकन अन गर्छौँ स्ट्याटिकली है, स्ट्याटिकली कन्फिगर गर्छौँ। ठिक छ, कुरा बुझ्यो ल। अब हेर कसरी काम गर्छ हामी। अन गरेँ मैले, हेर न त इन्टरफेस यहाँ हेर न, नाम हेर न यहाँ हो, ओभरल्याप हुन्छ नि त। तीनवटै अन गरिदेऊ न टर्मिनल देख्ने ल। देखियो ल। ठिक छ, कुरा बुझ्यो टोपोलोजी। ल यति बुझ्यो। यति एउटा लिङ्कलाई बन्डल गर्ने, यति एउटा लिङ्कलाई बन्डल गर्ने, यति एउटा लिङ्कलाई बन्डल गर्ने। यसको ग्रुप नम्बर एउटा दिने, यसको ग्रुप नम्बर अर्को, यसको ग्रुप नम्बर अर्को दिने। बन्डल गरेर ग्रुप बनाउनु पऱ्यो नि ल। आइओई 1 भन्दैछ पख। के गर्ने, होस्ट नेम चेन्ज गर्ने स्विचमा। ठिक छ, भयो। सो इन्टरफेस टक। यसमा यो स्विचमा फेरि कस्तो रहेछ, सबै पोर्टहरू डाइनामिक डिजारेबल रहेछ र नेगोसिएट गरेर आफै
के बनेछ आइएसएल इन्क्याप्सुलेसन पनि बनाएछ हामी सिस्कोको है भनेर हो कि होइन हो इन्क्याप्सुलेसन पनि यसरी डिजायरेबलमा काम गरिरहेको छ नेगोसिएट गरेर काम गरिरहेको छ यो चाहिँ डाइनामिक डिजायरेबल रहेछ त्यही भएर आफै ट्रङ्किङ भयो मैले छुको छ त केही छैन आफै ट्रङ्किङ हुने चाहिँ यस्तरी डिजायरेबलमा बसेको पोर्टल ट्रङ्किङ हुँदो रहेछ सबै पोर्टबाट एउटा भिलान त छ भनेर भन्दैछ ल अब भन मलाई यो पोर्टलाई रेन्जमा भन इन्टरफेस रेन्ज ETH 0/0 देखि लिएर 3 सम्म स्विच पोर्ट मोड अथवा स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन .1q स्विच पोर्ट मोड ट्रङ्क हो च्यानल ग्रुप कुनै नम्बर दिँदा हुन्छ है यतिवटासम्म ग्रुप बनाउन मिल्छ भनेर भन्दैछ त्यहाँ तर एउटा ग्रुपमा कतिवटा हुन्छ त म्याक्सिमम 8 वटा लिङ्क हुन्छ LACP मा कुरा बुझ्यौ ल हामी के गर्दैछौँ यो बन्डल बनाएर 0 देखि 3 सम्म LACP को बन्डल बनाउँदैछौँ ल 1 गरौँ ग्रुपिङ गर्दैछौँ ल मोड हेर मोडमा के हाल्ने हेर LACP बनाउनु पर्छ भने के गर्ने एक्टिभ अटो डिजायरेबल के छ केही नहेर्ने हामीलाई यो के बनाउनु पर्ने छ LACP को के छ हेर यहाँ हेर यता डिस्क्रिप्सनमा LACP को एकपट्टि एक्टिभ अर्कोपट्टि एक्टिभ भयो त अति राम्रो नभए पनि अर्कोपट्टि के गर्ने त LACP को हेर अर्कोपट्टि के गर्ने प्यासिभ एकापट्टि के गर्ने यो साइडमा एक्टिभ गरिदिउँ अर्कोपट्टि प्यासिभ गरिदिउँ ठिक छ नो सर्ट भयो डुसो हिस्ट्री ल यहाँ हेर न सस्पेन्डेड मोडमा पो गयो भन्दैछ के भन्दैछ अर्कोपट्टि केही पनि भएको छैन म सस्पेन्ड भयो भन्दैछ पोर्ट त सस्पेन्ड भइरहेछ यहीँ कतिदेखि कतिसम्म यो कमान्ड हानेको पक्का केही गाह्रो छ त अर्कोपट्टि एक्टिभको ठाउँमा के गर्ने स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन .1q स्विच पोर्ट मोड ट्रङ्क बनाउनु पर्यो अनि च्यानल ग्रुप 1 मोड एक्टिभ गरेँ अर्कोपट्टि के गर्छु यही कमान्डमा यहाँ गएर प्यासिभ बनाउँछु स्विच 2 मा जाउँ नो सट हानेछ नि मैले कुरो बुझिनँ माथिपट्टि त्यो पोर्ट अफ गरिदिनु भनेको त्यो पोर्ट नम्बरहरू देखाउनु कि हाइड गरिदिनु यसलाई पुरै ए यसले दिक्क लगाए यस्तो ल स्विच 2 मा गएर के गर्ने भन स्विच 2 मा गएर हुन त हाम्रो यही कमान्ड चल्छ ट्याक्कै यति कमान्ड चल्छ स्विच 2 मा पनि पेस्ट गरौँ कि एक टाइप गरौँ इन्टरफेस रेन्ज ETH 0/0 बाट 3 सम्म मैले सेलेक्ट गरेँ यहाँबाट गरेँ सेलेक्ट ल अब स्विच पोर्ट मोड ट्रङ्क गर्दा पनि हुन्छ मैले तर इन्क्याप्सुलेसन के छ आइएसएल छ म त्यो आइएसएल गर्दिनँ .1q गर्छु ट्यागिङको मेथड किन इन्डस्ट्रियल युज गर्नुपर्छ कि पर्दैन हामीले सिस्को भनेर मात्रै हुन्छ हुँदैन पछि अर्कोपट्टि अर्को स्विच लगायो भने टक्कै मैले गरेको त मिल्यो नि त यो स्विच चेन्ज भयो भने पनि मलाई के फरक पर्छ त पर्दैन अब सिस्कोकै राख्छ भन्ने त छैन नि सबै ठाउँमा त्यही भएर इन्डस्ट्रियल स्ट्यान्डर्ड युज गर्ने ओपन स्ट्यान्डर्डवाला स्विच पोर्ट ट्रङ्क कस्तो इन्क्याप्सुलेसन हेर बाई डिफल्ट के हुँदो रहेछ त अटो नेगोसिएट हुँदो रहेछ इन्क्याप्सुलेसन पनि आफै मिलेर हो यो त सिस्कोको डिभाइस भनेर के राख्यो आइएसएल राख्यो अघि ट्रङ्किङ थियो कि थिएन सबै भिल्यानमा आइएसएल तर हामीले अब आइएसएलमा छोड्छौँ छोड्दैनौँ हामी .1q पनि बनाउँछौँ .1q अब स्विच पोर्ट मोड ट्रङ्क पहिले इन्क्याप्सुलेसन डिफाइन गर्ने ट्रङ्क पोर्टको त्यो प्याकेट ट्रेसरमा हुन्थ्यो हुँदैन थियो त्यो इन्क्याप्सुलेसन कमान्डै थिएन त्यही भएर हामीले सिधै स्विच पोर्ट मोड ट्रङ्क गर्थ्यौँ अहिले पनि हुन्छ स्विच पोर्ट मोड ट्रङ्क गर्न तर बाई डिफल्ट इन्क्याप्सुलेसन के लिँदो रहेछ सिस्कोको डिभाइसले आइएसएल लिँदो रहेछ ल अब
के गर्ने च्यानल ग्रुप कति छ नम्बर 1 अर्कोपट्टि 1 युज गरेको मोड अर्कोपट्टि के थियो LSCP मा एक्टिभ थियो अब म के गर्छु यी तल LSCP को हेर न अब के गर्छु प्यासिभ भयो ल नो सर्ट गर्नु पर्यो इन्ड गर्नु पर्यो हेर एकछिन हेर है अब सो हेर न के हुँदैछ सस्पेन्डै हुँदैछ सो इथा च्यानल समरी हेर है कति मजा आउँछ यहाँ नि एकचोटि सस्पेन्ड भन्यो एकछिनमा अफ भयो अहिले के भन्दैछ सबै पोर्टहरू अप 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 भन्दैछ हेर है अब ध्यान दिएर सो इथा च्यानल समरी गरे हेर न यहाँ भर्खर फेरि म यस्तो गरिदिन्छु ध्यान दिएर हेर है डी आयो भने के बुझ्ने डाउन कहाँ आयो भने यहाँ सबै कोही स्मल युको फरक छ है यस्तो यस्तो स्मल एस र क्यापिटल एसको फरक छ क्यापिटल एसले के भन्छ लेयर 2 भनेर भन्छ यो यसले के भन्दो रहेछ लेयर 2 को इच्छा च्यानल बनायो भन्दो रहेछ युले युज भइरहेछ है लेयर 2 को स्विच पोर्टहरू युज भइरहेछ भनेर भन्दैछ कुन ग्रुपमा युज भएको छ यसमा प्रोटोकल कुन छ हाम्रो LSCP छ कता कता के छ त्यो स्विचलाई नै थाहा छ तर हामीले हेर्दाखेरि LSCP भनेर देखियो पोर्ट के छ त यसमा 0001 02 इथरनेट 03 छ पी भनेको कस्तो के भइरहेछ त यो पोर्टहरू बन्डल इन पोर्ट च्यानल भनेर भनिरहेछ ठिक छ ल मैले एउटा पोर्टलाई डाउन गरेँ भने कुनै पोर्टमा के देखाउँछ यहाँ बिचमा डाउन देखाउँछ कुरा बुझ्यौ पोर्टहरू फस्यो केही एकपट्टि मात्रै गर्यो अर्कोपट्टि गर्न बिर्स्यो भने के देखाउँछ सस्पेन्डेड देखाउँछ कुरा बुझ्यौ हो त्यसरी कुरा बुझ्यो गाह्रो छ त अब यतापट्टि पनि त्यही देखाउँछ ठिक छ LSCP SU देखायो अनि P देखायो सबै ओके छ ल हेर है त सो इन्टरफेस ट्रङ्क इथरनेट 0001 02 इथरनेट 03 देखाउनु पर्ने हो कि हैन तर हेर है अहिले के देखायो पोर्ट PO1 भनेर देखायो हो अहिले कुन नेगोसिएट हामीले कुन इन्क्याप्सुलेसन लगायौँ .1 क्यू ट्रङ्किङमा छ अब हेर यो पोर्ट च्यानललाई पनि हामी के गर्न सक्छौँ ट्रङ्किङ बनाउन सक्छौँ हाम्रो इन्टरफेसको नाम के हो पोर्ट च्यानल 1 हो कि हैन अथवा यसलाई सिधै PO1 गर्न मिल्थ्यो अब के गर्छौँ स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन .1 क्यू स्विच पोर्ट मोड ट्रङ्क यसलाई पनि बनाउनु पर्यो परेन ल नो सर्ट यसलाई नबनाए पनि आफै काम गर्छ बनाए पनि हुन्छ केही फरक पर्दैन यसरी काम गर्ने एउटा भयो अर्कोपट्टि हेर सो इन्टरफेस ट्रङ्क देखायो यसरी देखायो PO1 भित्र सबै छ अब डिटेलली पोर्ट च्यानलको बारेमा हेर्नलाई सो इथर च्यानल समरी ठिक छ यति गरियो एउटाको भयो यति त गर्ने हो नि एकपट्टि एक्टिभ अर्कोपट्टि के गर्ने प्यासिभ मैले यसो गरे कसो होला ठिक छ अब म कहाँ जाउँ यो स्विच 1 को यो सकाइदिउँ अन मोड अर्कोपट्टि स्विच 3 को पनि यहाँ गएर अन मोड गरिदिन्छु ठिक छ स्विच 1 मा जान्छु मलाई भने ल स्विच 1 मा मैले के गर्ने अब भन रेन्ज के गर्ने अब कम्पनीमा जस्तो गर्छु यो नयाँ स्विचमा बनाउँदा नि इन्टरफेस रेन्ज ETH2/0 बाट 3 सम्म पहिले नै सटडाउन हानिदिन्छु म सबै कन्फिगरेसन गरेर नो सट हान्छु कति राम्रो होइन आइडिया तर चलिरहेको स्विचमा यो गर्नु ठिक हुन्छ हुँदैन नयाँ स्विचमा मात्रै हो फर्स्ट कन्फिगरेसन टक्क सबै सक्ने अनि हाल्ने किनभने इन्कन्सिस्टेन्स भनेर एररहरू दिन्छ क्या
अर्कोपट्टि गएर अफ गरेपछि मात्रै फेरि हराउँछ त्यो इरर। त्यही भएर काम गर्ने लास्टमा सबै सकेर अनि नो सर्ट गर्दै हिँड्ने, त्यसरी पनि गरिन्छ, तर बिर्सिनु चाहिँ भएन। अब के गर्नु पऱ्यो पोर्ट रेन्जलाई, स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन डट वान, स्विच पोर्ट मोड ट्रङ्क पोर्ट त्यो त छ अलिअलि त्यो प्याकेट यसैले त्यो बानी नै बिगारिसकेको छ नि त। अब चाहिँ रियल जस्तो कि अब यसो हेर्दा पनि जे भए पनि ब्लिङ्क गरिरहेको छ, भित्र के चलेको छ थाहा हुँदैन नि, त्यस्तै काम गर्छ कि यहाँ पनि। च्यानल ग्रुप, अब माथि ग्रुप थियो नि 1, अब म यहाँ 1 बनाउँछु, बनाउँदिनँ, अर्कै ग्रुप बनाउँछु। के बनाउने त, खुसी तपाईँको। मोड कस्तो दिने, तलकोमा यसमा अन गर्ने स्ट्याटिकल्ली, अन भने के रहेछ, डाइरेक्टली अन गर भनेको रहेछ हो। सक्यो कमान्ड भयो, डु सो हिस्ट्री यति गर्ने। अर्कोमा पनि टक्कै अर्को स्विचमा गएर स्विच 3 मा ल म यसरी पेस्ट गर्दिनँ ल, म्यानुअली गर्छु ल। इन्टरफेस रेन्ज नो सर्ट गरेको छैन त्यहाँ, इटिएच 2/0 देखि 3 सम्म सर्ट डाउन, स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन डट वान क्यू, स्विच पोर्ट ट्रङ्क मोड ट्रङ्क हो। च्यानल ग्रुप 2 मोड अन नो सर्ट, अर्कोपट्टि 2 मा गएर 1 मा गएर नो सर्ट, नो सर्ट गरेर मैले सेभ भने। सो इन्टरफेस ट्रङ्क ल हेर अहिले कस्तो मजाले काम गर्यो, सर्ट गरेर गर्दा, सर्ट गरेर गर्दा हेर है के भयो, ट्रङ्क पोर्ट जम्मै हरायो, पोर्ट च्यानल मात्रै देखाएन हो। काम गर्ने तरिका हो कि, मैले अघि नो सर्ट नगरिकन काम गरेँ नि, ट्रङ्क पोर्टलाई सर्टै नगरिकन सिधै बनाइदिएँ। तर अहिले हामीले के गर्यौँ त, यो ठाउँमा यहाँ के गर्यौँ त, यस्तो गर्यौँ हो कि होइन, सर्ट गरेर गऱ्यौँ अनि लास्टमा काम सकेर फेरि के गर्यौँ, नो सर्ट गऱ्यौँ। ठिक छ तरिका है यो चाहिँ, यसो गर्दा फसिँदैन कि। डाटा सेन्टरको स्विचहरूमा ठुल्ठुलो टोपोलोजीहरूमा कम्पनीहरूमा चाहिँ अब आफै सोच, यति ब्यान्डविड्थ क्यारी गर्ने भनेको कस्तो होला त कम्पनी। एडिएसएल मोडेम रिस्टार्ट गर्दै इन्टरनेट चलाउँदै फेसबुक चलाउँदै होइन टुडुङ टुडुङ गर्छ। यो सिनारियो हेर न कति राम्रो छ, कस्तो राम्रो छ टेक्नोलोजीहरू हेर त। हाम्रो स्कोप भनेको यो हो कि, तर ठाउँसम्म पुग्नु पऱ्यो नि त, हामी स्कोप छैन भनेर हुन्छ नपढेर। यति राम्रो कुराहरू छ कि टेक्नोलोजी। एचएसआरपी हेर, यो हेर, भिल्यान इन्टर भिल्यान राउटिङ हेर, राउटरको एउटा पोर्टमा एउटा नेटवर्क हुन्छ भनेर भनिन्छ, तर कतिवटा हुँदो रहेछ बनाउन सक्यो त कति करोडौँ होइन। तर भिल्यानहरू इन्टरनल बनाइयो भने 4094 वटा हुनसक्छ हो कि होइन। कत्रो छ त लिमिट हेर न, एउटा राउटरमा कतिवटा नेटवर्क कन्फिगर गर्न सकिन्छ भन्दा त्यसलाई कतिवटा पोर्ट छ त्यो गन र लुप ब्याक कतिवटा बनाउँछ त्यो पनि भन्न सकिन्छ कि सकिँदैन, सकिन्छ सकिन्छ। कत्रो लिमिट छ हेर न, त्यति वाइड छ क्या कन्सेप्टहरू। अब हामी कुन स्विचमा जाने, स्विच 2 को सक्यो त, यतापट्टि सक्यो, यो अन चाहिँ सक्यो यो हो है। यो स्विच 1 मा यतापट्टिको पोर्टलाई नि के बनाएको छ, यसलाई PO1 भनेर भनेको छ कि ट्रङ्क पोर्ट पनि देखाइरहेको छ त्यही स्विच 1 मा। ए चेन्ज भएछ, एकछिन लाग्दो रहेछ है। अघि देखाइरहेको थियो नि माथि, थियो कि थिएन अघि, यो पनि देखाइरहेको छ, एकछिन टाइम लाग्दो रहेछ है। तर सर्ट गऱ्यो भने चाहिँ टक्कै एकैचोटिमा, त्यतिकै सर्ट नगरी गऱ्यो भने चाहिँ एकछिन टाइम लाग्दो रहेछ, हुन चाहिँ हुँदो रहेछ। हरायो नि त अरू ट्रङ्क पोर्टहरू हराएन, यही पो ट्रङ्किङ भयो। अब फिजिकल पोर्टको ठाउँमा के भयो त, च्यानल ग्रुपले काम गर्यो। ल हाम्रो यो पनि भयो। अब स्विच 2 र स्विच 3 मा जान्छौँ हामी। स्विच 2 को के छ इन्टरफेस, 10 देखि 3 यसरी पढ्ने, 10 देखि
3 भनेर पढ्ने हुन्छ, पढ्ने तरिका सजिलो। कुन स्विच छ त मैले बिर्सेँ त, स्विच 2 र 3 103 स्विच 2 को सो इन्टरफेस ट्रङ्क हेर नि, यो इन्टरफेसलाई अब थाहा भएन भने नि टोपोलोजी हेर्न पाएन भने यहाँ हेरेर पनि थाहा पाइन्छ क्या कति कुरा यतिवटा चलेको रहेछ भनेर। 103 के गर्छौँ सटडाउन स्विच बोर्ड ट्रङ्क इन्क्याप्सुलेसन .1 को यहाँ पनि नेगोसिएसन छ क्या हेर न, नेगोसिएट गर्यो भने त सिस्कोले त आइएसएल नै भन्छ नि होइन र। .1 अनि च्यानल ग्रुप हेर्ने क्वेसनमा गर्ने च्यानल ग्रुप देखाउँछ। अर्को पनि एउटा कमान्ड छ त्यो हाल्दा पनि हुन्छ। च्यानल प्रोटोकल यहाँ च्यानल प्रोटोकल गरेर नि हाल्न सकिन्छ स्विच 2 मा, यो पनि कमान्ड दिन सकिन्छ। के छ प्याकपी च्यानल प्रोटोकल प्याकपी भनेर पनि दिन सकिन्छ। तर यो गर्नुभन्दा यो पनि ठिक छ। अब अर्को च्यानल प्रोटोकल प्याकपी ल्याकपी भन्ने अनि त्यसको डिफाइन गर्ने अटो नेगोसिएट हो कि एक्टिभ प्यासिभ हो त्यो डिफाइन गर्ने। च्यानल ग्रुप कति मैले यहाँ कति दिएको थिएँ 1 2 तर यो यता यो यहाँ 1 छैन भने यहाँ 1 युज गर्न पाइन्छ। तर यहाँ पनि 1 भन्ने यहाँ पनि 1 भन्यो भने स्विचले के बुझ्छ यो सबै एउटै बन्डल हो भन्छ, बुझ्छ। फरक हो कि नि हाम्रो बन्डल हो त्यो नम्बर जुदाउनु नमिल्ने चाहिँ त्यो हो। यिनीहरूको इन्डाइरेक्टली यसलाई थाहा छैन नि त यिनीहरूको बिचको जे पनि गर्न पाइयो, तर डाइरेक्ट एउटै स्विचमा चाहिँ बनाउन मिलेन, त्यसरी जुदाउनु मिलेन नम्बर। के गरौँ 3 गरौँ मोड। यसमा के गर्नु पर्यो प्याकपीलाई के गर्नु पर्यो, प्याकपी भनेको अटो डिजायरेबल हो कि होइन। प्याकपी भने के रहेछ एउटा अटो अर्को डिजायरेबल। एकपट्टि के गर्ने अटो गरिदिने नो सर्ट अहिले नगरे पनि हुन्छ। डु सो स्ट्रिट स्विच 3 हेर ल यहाँ हो डिजायरेबल हो। तर झुकेर नि अर्को पोर्ट पर्यो नि धेरै सताउँछ। ल भन्यो टक्कै भन्यो। कमान्डमा केही दुःख छ त्यसै गरिरहनु भन्ने कुरा आयो नि त। के त नि कमान्ड सार्न मन छ त मैले अघि हिस्ट्री गरेँ सो रन गरेर हेर त हेर न कति धेरै सो रन है। स्विच बोर्डलाई पनि च्यानलभित्र पनि आफै स्विच बोर्ड कमान्ड आउँदो रहेछ है हामीले नहानिकन पनि होइन। हेर है सबै पोर्टमा लाग्दो रहेछ नि त कमान्ड। इन्टरफेस रेन्ज गरेको हो कि होइन हामीले सबै पोर्टमा लाग्यो कमान्ड त के छ र यति त पिजिपी ठिक छ।
कुरो बुझ्यो? स्विच 3 को PHP को हेर यतापट्टिको है यो लिङ्क हो स्विच 3 को यो लिङ्क हो इन्टरफेस रेन्ज इथरनेट के त 1/0 देखि 3 सम्म ठीक छ भयो अनि स्विच फर ट्रङ्क इन्क्याप्सुलेसन .1 के स्विच फर मोड ट्रङ्क डुप्लेक्सहरु आफै आउँदो रहेछ कमान्डमा हामीलाई केही मतलब छ त योसँग डुप्लेक्सहरु हामीले ठीक छ भनेर गरे हो ल च्यानल ग्रुप PHP अथवा यो नहाने पनि सिधै तरको अटो डिजायरेबल भएपछि काम गर्छ गर्दैन गर्छ हाले पनि हुन्छ नहाले पनि हुन्छ है अटो डिजायरेबल दुईपट्टि अटो हुँदा काम हुन्छ हुँदैन एकपट्टि अटो अर्कोपट्टि डिजायरेबल अथवा डिजायरेबल हो कुरा बुझ्यो पक्का हाम्रो दुईपट्टि डिजायरेबल मिल्छ नि फर्म भइहाल्छ नि अटो चाहिँ हुनु भएन पुरा बुझ्यो एक्ज्याक्टली त्यही हो यहाँ चाहिँ हामीले के गर्न सक्छौँ LACP मा के हुन्छ त टिप्पासी अन मोड भनिदिनु पर्छ च्यानल ग्रुप 1 मोड अन भने जस्तो तर अर्कोपट्टिको छ नि त ग्रुप नम्बर त लेख्नु पर्दैन नि तिमीहरूलाई बुझ्छौ नि ग्रुप नम्बर यसमा 1 गर 2 गर 3 गर यसै गर फरक पर्दैन ओभरल्याप चाहिँ हुनु भएन कि एउटै स्विचमा यतापट्टि ग्रुप 1 भन्ने पोर्ट च्यानलको अनि यतापट्टि 1 भन्ने चाहिँ भएन यो स्विचले चाहिँ एउटै बन्डल भनेर बुझ्छ 1 भन्ने हो भने तर एउटै हो त यो होइन यसरी अब हेर यहाँ प्याकेट रेसर चलाउने बानी यहाँ लुप छ कि छैन तिनटामा सबैमा ग्रिन देखिन्छ ए यस्तो पनि हुन्छ होइन मजा आयो त तल क्लाइन्टहरू छैन के नेटवर्क यस्तो होइन भिलानहरू छैन हो कि होइन अब अस्ति एउटा मात्रै वायर हुन्थ्यो नि RSTP को STP को टोपोलोजीमा अब कतिवटा वायर हुँदो रहेछ धेरैवटा बनाउँछ कि बनाउँदैन हामी नर्मल कम्पनीमा मात्रै एउटा हेर न यहाँ कति ब्यान्डविड्थ क्यारी गर्छ अब यति सबै के हो त PO1 होला यो PO2 होला पोर्ट च्यानल यो PO3 होला हो त PO1 PO2 PO3 यो तीनवटा इन्टरफेसमा पो अब के हुन्छ त STP RSTP को इलेक्सन हुन्छ कुरा बुझेको बुझ्दैन बुझ्यो हो यसरी काम हुन्छ भनेपछि एकपट्टिको त कुनै ब्लकिङमा छ नि तर देखियो यहाँ देखिएन फेरि लुप भएको भन्ला नि तिमीहरूले फेरि देखिँदैन क्या यहाँ यस्तै हुन्छ GNS को टोपोलोजी स्टेबल कमान्डबाट मात्रै देखिन्छ यहाँ अन्दाजी केही पनि चल्दैन ल हेर अब एउटा रमाइलो अनमोडको पनि देखेन नि तिमीलाई कतिजना कस्तो रिसायो होला कमान्ड पनि नदिएको भनेर मलाई लागिसक्यो तपाईँलाई त मन मात्रै लागेको छ मलाई त अघि सुरु भयो होइन भोलि बिहान 6 बजीसम्म चाहिँ पढाउन सकिन्छ 10 बजीसम्म छोडिदिनु पर्छ मलाई सुत्नु पर्यो त्यहाँदेखि फेरि भोलि बिहान 6 बजी आइदियो हुन्छ है ल गाह्रो केही छ त छैन तर तार देख्दाखेरि ए के हो भन्ने हो भएको कि क्या त्यस्तो होइन क्या तारमा नडराउनु घर घर कस्तो मजाले सुतिरहेको छ कतिजना तिमीलाई के टेन्सन हुन्छ तिमीहरूकै साटो आनन्द लिइरहेको छ होइन भइहाल्छ तर सर्ट गरेर तल नो सर्ट बिर्स्यो नि ए अन पो भएछ नो पो गर्नु ए तिमी पनि बिउँदैछौ तिमी निदाएकै जस्तो लाग्दैछ त यहाँ सबै मेटाएर XYZ लेखिदिन्छु अनि XYZ छ भनेर ल हेर अब यो त केही छैन त्यो त गरिसक्यौ तिमीले ए स्प्यानिङ ट्री ल हेर
सो स्प्यानिङ ट्री हेर न कस्ट कति रहेछ इथरनेटको फास्ट इथरनेटको 19 थियो गिगाबिटको 4 थियो 10 गिगाबिटको 1 थियो 2 होइन 1 हेर यहाँ के छ पिओको 41 बनायो उसले क्यालकुलेसन कतिवटा बन्डल गर्यो 4वटा अनि 41 बनाएछ यो आफै उसले क्यालकुलेसन गर्छ कुरा बुझ्यौ ल कस्तो मजा पो भयो है PO1 PO2 हेर नि यो फरवार्डिङ भन्दैछ भनेपछि यहाँ त सबै कुरा फरवार्ड छ यो स्विचमा कुरा के हो त सबै डेजिग्नेटेड छ भनेपछि यो स्विच के हो त रुट स्विच अघि वायरसकमा प्याकेट क्याप्चर गर्दा कति देखाएको थियो दुईटै इन्फर्मेसन देखाएको थियो कि थिएन थियो PBST प्लस थिच्दाखेरि यो दुईटा इन्फर्मेसन गएको थियो कि थिएन अर्को स्विचमा हो बिपिडियु कुरा बुझ्यो नि गएको थियो नि 2 सेकेन्ड हो यति नै गएको थियो ल त्यो इलेक्सन हुनुभन्दा अगाडि त मै रुट हो भन्छ एकचोटि हेलो पाएपछि त बिपिडियु पाएपछि त डिसिजन हुन्छ अनि फेरि यो के हुन्छ त रुट आइडी र ब्रिज आइडी भएको दुइटै पो पठाउँदो रहेछ त बिपिडियु ल अब हेर 32768 नै हो तर भिलेन 1 जोडेर के भयो ल यो चाहिँ रुट रहेछ सबै के छन् डेजिग्नेटेड छन् अर्को स्विचमा जाऊ अब हेर अर्को स्विचमा यो खोइ त कुन स्विचमा हामी स्विच 1 मा थियौँ अघि ल स्विच 1 मा थियौँ ल स्विच 1 चाहिँ के रहेछ त रुट रहेछ अर्कोतिर गरेछु क्या मैले क्लिक गरेछु ल यो के रहेछ रुट स्विच रहेछ रिभिजन गर्दै गयो तिमीहरूलाई यो नगरिकन छोडिदिन्छ तर त्यस्तरी हुँदैन स्विच 2 मा हेर अब के होला म्याक एड्रेस नै दिन्छु क्या तिमीले टेन्सनै नलिनु ल प्रायोरिटी थाहा छ नि म्याक एड्रेस यति हो पक्का ल यति छ अब म म्याक मात्रै राख्छु ल अर्कोपट्टि ठिक छ स्विच 2 मा जान्छु म टेन्सन नलिऊ हामी लुप हुन दिँदैनौँ ल मैले प्रायोरिटी कपी गरिनँ ल स्विच 2 को प्रायोरिटी त बुझ्छौ नि ल म्याक यति छ प्रायोरिटी त थाहा छ 32768 अब म स्विच 3 को गर्छु गराइदिउँ त इलेक्सन के भएर यहाँ हेरिसक्यो होला यहाँ अल्टरनेट मोडमा छ ब्लकिङ पोर्ट हो अर्कोपट्टिको सबै पोर्टहरू डेजिग्नेटेड रहेछ अब यो गर्ने होइन यो नर्मल पोर्टहरू क्लाइन्टमा जाने पोर्टहरू त जहिले पनि डेजिग्नेटेड फरवार्ड हुन्छ भिल्यानको पोर्टहरू होइन जुनसुकै भिल्यानमा भयो भने डेजिग्नेटेड फरवार्ड हुन्छ तर हाम्रो PO2 के छ रुट पोर्ट छ त्यसरी देखाएको छ हेर यहाँ अब भोक लागिसक्यो भने एकदमै होइन मैले भोकको हेलो पठाएँ रिप्लाई हुँदैन ल हुन्छ अब यहाँ हुन्छ क्या भइहाल्छ ल भन यिनीहरू सबैलाई जुदाइदिउँ ल कसले जित्छ AABB छ हामीले बनाए जस्तो पो म्याक रहेछ AABBCC00 AABBCC00 हाम्रो सिक्यो क्या हो सिस्कोले 010001 छ यहाँ 02 छ 03 यो के रहेछ त रुट स्विच धन झुकेर लेखिहालेछ है अघि ल भनेपछि यो पोर्ट के हुन्छ डिपी अहिले OSPF को DR मा आयो नि उसलाई अर्कै खालको भोक लागेको थियो ल यो इन्डिभिजुअल पोर्टको कुरा गर्दैन अब हो पोर्ट च्यानल के हो त हो त बन्डलवाला यो हो त्यो पोर्ट चाहिँ के छ त डेजिग्नेटेड पोर्ट यो पनि डेजिग्नेटेड पोर्ट छ स्विच 1 को हो स्विच 1 को सबै ठिक छ पक्का ल अब जान्छौँ हामी कहाँ यो पोर्ट के भयो 41 कस्ट 41 कस्ट यहाँदेखि यहाँ पुग्नलाई 41
यहाँ पुग्नलाई भनेपछि यो के भयो रुट पोर्ट यता हेर न फेरि डुप्लिकेट पनि चल्छ कति राम्रो जस्तो तिमीहरूले पैसालाई पनि बनाउँछौ होइन ल यहाँ पनि के भयो त रुट पोर्ट भयो कुरा बुझ्यो रुटमा पुग्ने अब यतापट्टि हेर सिधै हेर न दुइटैको उस्तै छ त टोपोलोजी यहाँ पुग्ने र यहाँदेखि पुग्ने अब हेर त कसको ब्रिज आइडी सानो छ स्विच टुको भनेपछि यो के हुन्छ डिपी हुन्छ र यो के हुन्छ ब्लक हुन्छ ल कति सही ब्रिज आइडी हेर न सिधै यो दुइटै टोपोलोजीमा इक्वल छ त होइन तिमीलाई सजिलो भने कति खुसी भयो धेरैजना यति भनिदिँदैन होइन यो के भयो यो चाहिँ ल अल्टरनेट पनि भनिन्छ हो जे पर्छ हेरिदिउँ त स्विच टुको तर भयो के त गलत छ कि किन यस्तो भन्दैछ होला भन त हेर यहाँ PO1 छ एउटा र PO3 छ ल एउटा रुट बन्यो यो त माथितिर जाने भयो 41 भयो पुग्न न है यसको लिङ्कको अनि डेजिग्नेटेड छ अर्को कसरी डेजिग्नेट भयो PO3 कसरी डेजिग्नेटेड भयो यतापट्टि हो डेजिग्नेटेड पोर्ट पख है त स्विच टुमै छौँ डेजिग्नेटेड ठिक छ म त 3 को पो सम्झिरहेको थिएँ 2 मा अब 3 मा हेरौँ त 3 मा के भयो यो पोर्ट रुट अनि अर्को अल्टरनेट ब्लक ठिक छ हो म यहाँ हेरेर नि यो एउटा स्विच 3 मा गइरहेको छु कि समस्या ल कुरो बुझ्यौ नि यसरी पढ्ने हो कि टपिकहरू लिङ्क गरेर यतिकै जान्यौ नि CCNP इन्टरभ्यू कट्यो थ्योरी सिस्कोमा जाने इथर च्यानल होइन कन्फिगरेसन भन्ने अनि जाने cisco.com भनेर लेख्ने आइहाल्छ सिस्कोमा सबै बुकमा पनि छ कुरा बुझ्यौ लु यति मात्रै गर आज धेरै गराउँदैन त्यो बेला यति फटाङटङ गर घरमा नि गर्ने फटाफटी गर्ने पोर्ट जोड्ने त हो नि ए सबै छ त यहाँ लगभग होइन यो गर्नु पर्यो कहाँ अल्छी गर हुन्छ यति गर्छौ अनि तिमी त जान्छौ हजुर कुनै दुईवटा राउटर छ एउटा प्राइमेरी अर्को सेकेन्डरी होइन अनि प्राइमेरीमा नि कन्फिगर गरेर सेकेन्डरीमा नि कन्फिगर गरेर छ प्राइमेरीबाट सेकेन्डरी राउटर प्राइमरीबाट सेकेन्डरीमा छिरेर प्राइमेरीबाट छिरेर सेकेन्डरी राउटर DHCPहरू दिन मिल्यो अरू मिलेन राउटरमै टर्मिनल छ भने चाहिँ यसरी जान मिल्छ हेर मिल्छ एक्सेस गर्न तर कसरी एउटा राउटरमा बसेर SSH गर्ने हेर ल यसरी जान मिल्छ यहाँ बसेर टर्मिनल चाहिँ खोल्नु पर्यो सोको टर्मिनल छ भने यसो गरेर अर्को डिभाइसमा छिर्न मिल्छ तर अहिले अर्कोबाट यो आइपीमा हामीले SSH चलाएको छैन सबै राउटरमा SSH चलाउने एउटा राउटरमा छिरेपछि त्यहीँबाट छिरेर अरू राउटरमा काम गर्ने लगआउट गर्ने आफ्नै राउटरमा आइन्छ त्यो सिकाउँछु नि SSH को कुरा जे पनि गर्न पाइन्छ तर टर्मिनल हुनु पर्यो त्यहाँ GUI-बाट त काम मिलेर एउटा राउटरको GUI-बाट अर्कोमा छिर्नै मिल्दैन त्यो बिचमा मैले के भन्नु दुईतिर त्यो एम्प्लाइड राखेर कि अनि त्यसपछि त ढुक्क त्यो अर्को आइपीहरू दिन्छ त अर्कोपट्टिबाट DHCP जस्तो अब यही पनि होइन होस्टमा माथि एउटा राउटर छ त्यहाँबाट 3टा राखेको छैन अनि त्यो लास्टको बाटोमा बस्यो भने माथि पनि दिन्छ सबै 3टै राउटर हुन्छ आइपी खोल्छ नि एउटै नेटवर्कको छ त फरक आइपी छ त एउटै नेटवर्कभित्र छन् सबै त्यो एपी खुल्छ होइन एन्टिना खुल्छ होइन कुरा बुझ्नु भने एन्टिना सबै जुन पनि एन्टिना खुल्छ एउटै नेटवर्कभित्र छ नि त एन्टिनाहरू ब्रिजमा काम गरिरहेको छ
ब्रिज मोडको पो यस्तो भयो मैले अँ। बुझेको कस्तो भन्दाखेरि प्राइमेरी राउटर भयो होइन ऊ नेट भएको छ नि त उसको त नेटेड छ नि त बाइ डिफल्ट टाइपको हो क्या अनि अँ। एउटा प्राइमेरीको ल्यान्डबाट जोडेर अर्को फेरि वानमा जोडेर त्यो वाइनको इन्टरफेसमा हान्नु न माथि टप लेभल राउटरबाट वाइनमा जस्तै यो राउटरबाट राउटरबाट प्राइमेरी चाहिँ एसएस भयो तर प्राइमेरीबाट सेकेन्डरी त्यो नेट भएर हो कि नेट भयो बाहिरको पोर्टमा गर्नु हुन्छ भने हुन्छ हुँदैन भने नेट भएको छ ल यति गर त्यहाँदेखि धेरै पढाउँदैन तिमीहरूलाई डिएससी नेट दुईटैमा मजाले ल सकेन टोपोलोजी बनाउँदाखेरि काम गरिरहेको तिमीले ल्याएर भइसक्यो जाने हो त मुडै चलेको पऱ्यो अझै गर्ने यहाँबाट ब्याङ्क एक्जिक्युटिभ काम गर्न नत्र सिडी खाजा इन्जिनियरिङ हाल्नुपर्छ गर्नुपर्छ सबैको गर्दै हुनुहुन्थ्यो बिहानदेखि आउनु कस्तो होइन अनि हामी त आफ्नै घरमा बिरामी दिदीको सबैको बिहानदेखि सोच्दै गर्दै हुनुहुन्थ्यो आफ्नो भएको छैन है भाइको घर हामीको घरमा बिरामी कस्तो नबिग्रिनु सबै बिग्रिसक्यो पुरै बिग्रिसक्यो आउँदैन आउँदैन त्यस्तो नि आएर नि कि यसमा नेट पनि आइदिएन नि त्यो कस्तो मनको कुरा बुझेको तर उनीहरू सबै रिजाइन उनीहरू खानु भयो त्यस्तो छ नि फेरि तर यस्तो छ कि हाम्रो नि हाम्रो ओएसपिएफमा पनि हेर बिहार मात्रै छ भन्दा मिलेन फेरि अर्कोले पनि खानु पर्यो बिडिआर पनि छ क्या त्यही त है कामै नदिने होइन गर्नु छैन तिम्रो नेटवर्क कति छ काम छ दसमा गएर त्यो भित्रको भिजाउँछ अपलोडहरू केही छैन होला अपलोड भइरहेको
यो पोखरेलले मान्छेको बदला लिन्छ पढाउनु न। अबले खाना खाएर फेरि उठ्यो खाना खाएर आएर ऊ खाना खान्छु भनेर गएर लुगा धुने हैन खाना खान्छु भनेर गएर खाना खाएर आउँछ बडा मान्छे यो पोडकास्टमा चाहिँ हाम्रो भाइको चाहिँ आवाज राखिदिनु है। उसको चाहिँ पछाडिको चाहिँ नकाट्नु है आवाज। उसको राखिदिनु है ल। ए साँच्चै पोडकास्ट त बिर्सिरहेको आफ्नो ड्युटी बिर्स